दर्शक महानुभावहरु, आजको श्रृङ्खलामा हामीले भेज मेस्रो फिल्म प्रोडक्सनको प्रस्तुति विमल परियारको कौडा गीत घान्द्रुक घुम्न जाउँ बोलको गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। उक्त गीतको छायाङ्कनको सिलसिलामा फोरेस्ट मिडियाको टिम कास्की जिल्ला अन्तर्गत अति सुन्दर एवं पर्यटकीय गाउँ घान्द्रुकको ढुङ्गेनी गाउँ पुगेको थियो। विमल परियार अनि पूर्णकला विश्वको सुमधुर आवाजमा सजिएको यस कौडा गीतमा शब्द सृजना गर्नुभएको छ प्रकाश सपुतले भने लय सृजना गर्नुभएको छ गायक विमल परियारले। घान्द्रुक गाउँको विषयवस्तुमा सृजित भएको यस गीतको म्युजिक भिडियो यसै स्थानमा आएर सुटिङ हुँदा यहाँका स्थानीयवासी खुसी देखिन्थे। आज मलाई एकदमै खुसी लागिरहेको छ, हाम्रो गाउँको भाइ विमलले मिठो मिठो गीतहरू गाएर हामी माझ प्रस्तुत गर्नुभएको छ। उहाँको कला, उहाँको खुबी, उहाँको यो कला क्षेत्र चाहिँ एकदमै राम्रो रहोस् भन्ने म चाहन्छु। विशेष गरी आज यो कौडा गीत अनि सालेजु गीतको लागि आउनुभएको छ छायाङ्कनको लागि। म शम्भु सर, क्यामराम्यान शम्भु सर अनि निर्देशक शिव सरलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो कोसिसले गर्दा नै, उहाँहरूको यो प्रयासले, उहाँहरूको मेहनतले गर्दा नै आज हाम्रो यो छायाङ्कनको कार्यक्रम एकदम सफलतापूर्वक यहाँ समापन हुँदैछ। म एकदम खुसी लागेको छु। विमल भाइको चाहिँ यो कला क्षेत्रको चाहिँ यो उसमा चाहिँ अझै प्रगति भइरहोस् भन्ने म चाहन्छु। प्रसिद्ध अन्नपूर्ण हेम श्रीखानको काखमा जन्मिकन घान्द्रुक गाउँको एउटा होनहार कलाकार म, जसलाई चाहिँ गीत सङ्गीतप्रतिको नवप्रतिभा पनि भन्न चाहन्छु। उहाँले गीत सङ्गीतप्रति गर्नुभएको यो योगदान अत्यन्त सराहनीय छ, प्रशंसनीय छ। र उहाँको योगदानलाई मैले कसरी मूल्याङ्कन गरेँ भने, एकातिर गीत सङ्गीतको पाटो त आफ्नो ठाउँमा छँदैछ, अर्को गीतको माध्यमबाट उहाँले चाहिँ आफ्नो जन्मभूमिलाई सबै ठाउँमा चिनाउने एउटा प्रयास पनि गर्नुभएको छ। त्यसको लागि चाहिँ म उहाँलाई हार्दिक बधाई एवं सफलताको शुभकामना पनि दिन चाहन्छु। र अर्को पक्षले भन्यो भने, विमल परियार मेरो एउटा विद्यार्थी पनि हो। सानै उमेरदेखि उसको गीत सङ्गीतप्रति अत्यन्तै रुचि थियो। विद्यालयमा छँदा पनि सानातिनो गीतका चुट्काहरू गाउने उनको बानी थियो। मलाई लाग्थ्यो पक्कै पनि उहाँ भविष्यमा गएर एउटा कलाकार हुन सक्नेछन् भन्ने मैले एउटा अपेक्षा पनि गरेको थिएँ, र हाम्रो अपेक्षा चाहिँ अहिले आएर सार्थक साबित भएको छ। र मैले यस अवसरमा विमल भाइलाई गीत सङ्गीत यात्रामा अझै पनि सफलता प्राप्त होस् र हामीले एउटा घान्द्रुकवासीले एउटा होनहार कलाकार प्राप्त गर्न सक्यौँ भन्ने एउटा गौरव गर्ने ठाउँ रहनेछ भन्ने मैले शुभेच्छा पनि व्यक्त गर्दछु। वास्तविकता हो, म त कलाकार, लोकल कलाकार, मलाई त्यति राम्रोसँग नृत्य त आउँदैन, तैपनि हाम्रो आदरणीय दाजु शम्भुज्यू, त्यसै गरी हाम्रो आदरणीय दाजु, त्यसै गरी शिवज्यू, उहाँले हामीलाई एकदम सरल तथा नरम तरिकाले सिकाइदिनु भयो। त्यसर्थ राम्रो नराम्रो तैपनि सिकाइदिनु होला। त्यसै गरी हाम्रो विशेष गरी हाम्रो विमल भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण युनिटलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ अब एउटा अब हामीलाई यही गाउँको चाहिँ एउटा चाहिँ भनौँ न, अब छोराले चाहिँ यस्तो चाहिँ अब अलिकति यस्तो चाहिँ अब भनौँ न एउटा कलाकार, अब भनौँ न कलाकार चाहिँ अब सबै हुनु सक्दैन, एउटा कलाकारको रूपमा चाहिँ अब यो गर्दाखेरि हाम्रो धेरै खुसी छ। आज अब उहाँले चाहिँ अब उनको चाहिँ अझै पनि भविष्य राम्रो होस्, अझै पनि राम्रो काम गरोस्, भोलि चाहिँ अझै पनि योभन्दा बढी चाहिँ अब त्यो कलाकारी अब क्षेत्रमा चाहिँ अब राम्रो काम गरोस् भन्ने हाम्रो भावना हो। हाम्रो अब केही सुन्दैछौँ हामी चाहिँ अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। आज पनि हाम्रो अब गाउँ विकासबाट चाहिँ हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ। र अब जस अब यसरी अब हाम्रो अब विमलको अब भनौँ न अब तरफबाट चाहिँ अब सुटिङको युनिटहरू चाहिँ यहाँ आएर चाहिँ यहाँदेखि अब सबै कुरा गरिसकेको छ। उहाँलाई चाहिँ मेरो तर्फबाट चाहिँ घान्द्रुकको तर्फबाट चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। घान्द्रुकको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। ल धन्यवाद। र आज विमल परियार, लोकदोरी गायक, सुमधुर स्वर्गधनी विमल परियारको कौडा गीत हिँडमायासँगै घुम्न जाउँ
अन्नपूर्ण हिमालको काखैमा घान्द्रुक गाउँ हिँडमायासँगै जाउँ घुम्न जाउँ भन्ने गीतको सुटिङको लागि हामी घान्द्रुक गाउँमा आएका छौँ। एकदमै पर्यटकीय क्षेत्र कास्की जिल्लाको यो घान्द्रुक गाउँबाट अन्नपूर्ण माछापुछ्रे हिमचुली लगायत थुप्रै हिम श्रृङ्खलाहरू देखिँदो रहेछ। एकदमै रमाइलो भइरहेको छ र पछिल्लो समयका अत्यन्तै व्यस्त लामो समयदेखि नेपाली म्युजिक भिडियोमा क्रियाशील वरिष्ठ निर्देशक शिव विकज्यूले स्थानीय कलाकारहरूलाई जसले यहाँभन्दा पहिला धेरै म्युजिक भिडियोहरूमा अभिनय गर्न पाउनु भएको थिएन उहाँले यहाँको कल्चरलाई चाहिँ प्रस्तुत गरे पनि उहाँले क्यामेरामा कैद हुने मौका पाउनुभएको थिएन। त्यस्ता नयाँ कलाकारहरूलाई पनि एकदमै राम्रो तरिकाले सरल तरिकाले मिठास तरिकाले सिकाएर नचाउनु भएको छ। यसै गरी क्यामेरामेन सम्म चालिसीले पनि नयाँ नयाँ अनुहारहरूलाई जो भर्खर भर्खर क्यामेराको अगाडि पेस गरिएका छन् उनीहरूलाई पनि राम्रो तरिकाले कैद गरिनु भएको छ। म एकदमै धन्यवाद दिन चाहन्छु विमल परियारज्यूलाई यो अवसरको लागि र यहाँ घान्द्रुकका स्थानीयवासीहरू पनि एकदमै सहयोगी हुनुहुँदो रहेछ। उहाँले हामी बाहिरबाट सुटिङको लागि आएको भनेपछि एकदमै मान सम्मान गर्नुभयो, एकदमै सहयोग गर्नुभयो। हामीले राति 12 बजेसम्म पनि कौडा गीतको सुटिङ सम्पन्न गऱ्यौँ। यहाँका घरहरू, यहाँका मान्छेहरू, यहाँको बोलीचाली, यहाँको ड्रेसअप, यहाँको हिमालय श्रृङ्खलाहरू हामीलाई एकदमै रमाइलो लाग्यो र एकदमै खुसी लाग्यो। मलाई पनि मलाई लाग्छ यहाँहरूले यो कौडा गीत अवश्य सुन्नुहुनेछ र यो गीत सुनिसकेपछि एकचोटि अवश्य पनि घान्द्रुक घुम्न आउनुहुनेछ मलाई आशा छ। प्रस्तुत कौडा गीतमा अजय, उषा, प्रकाश, अनिमा, सुनिल, नितु लगायतका अन्य स्थानीय कलाकारले अभिनय गरिरहनु भएको छ। शिव फोरेस्ट मिडिया प्रालीले निर्माण गरिरहेको यस म्युजिक भिडियोको निर्देशन गर्नुभएको छ शिव विकले, छायाङ्कन गर्नुभएको छ शम्भु चालिसेले अनि सम्पादन गर्नुभएको छ रविन विकले। यस म्युजिक भिडियो छायाङ्कनको क्रममा विशेष रूपमा सहयोग गर्नुहुने युक्तमान गुरुङ, विक्रम गुरुङ, दुधराज गुरुङ, होटल व्यवसाय समिति घान्द्रुक, किसान गुरुङ, बैंस सेन्चुरी लगायत सम्पूर्ण घान्द्रुकवासीमा हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दछौँ। भेज मेस्रो फिल्म्स प्रोडक्सनको प्रस्तुति विमल परियारको कौडा गीत घान्द्रुक घुम्न जाउँलाई हामी कार्यक्रमको तर्फबाट सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ र हेरौँ यसै गीतको एक झलक। फुल्यो गुरु सा तिमी बिना संसारै उराटा।